नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। शिक्षामा बजेट बढाउन सरकारसँग सांसदहरूको माग। सङ्घीय प्रणाली अनुसारको पुनर्संरचना नगरी केन्द्रको नियन्त्रणमा राखिएको आरोप। एकीकृत मापदण्ड नबनेसम्म नयाँ अनाथालय वा बाल गृह दर्ता नगराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई संसदीय समितिको निर्देशन। भारतीय जाली नोट कारोबारको आरोपमा युनुस अन्सारी सहित 6 जना पक्राउ। 8.25 करोड भारतीय जाली नोट बरामद। भारतीय आम निर्वाचनमा सत्तारूढ दल भाजपाको बहुमत। प्रधानमन्त्रीमा नरेन्द्र मोदीको निरन्तरता निश्चित। कांग्रेस 52 सिटमा सीमित। र प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको विजयी सुरुवात। प्रदेश नम्बर 2 171 रनले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सांसदहरूले शिक्षामा बजेट बढाउन सरकारसँग माग गरेका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको आज बसेको बैठकमा समिति सदस्यहरूले संविधानले प्रत्याभूत गरेको शिक्षाको अधिकार सबैमाझ पुर्याउनका लागि बजेट बढाउनुपर्ने माग गरेका हुन्। संविधानले आधारभूत शिक्षालाई मौलिक हकमा राखेको भए पनि अझै पनि मुलुकका कयौँ स्थानमा ठूलो सङ्ख्याका बालबालिका आधारभूत शिक्षाबाट वञ्चित हुनु परेको, मौलिक हक सम्बन्धी कानुन बने पनि नियमावली नबनेका कारण मौलिक हक व्यवहारमा प्राप्त हुन नसकेको, सङ्घीय प्रणाली अनुसार शिक्षा क्षेत्रको पुनर्संरचना नगरिएको तथा केन्द्रद्वारा नै नियन्त्रणमा राख्ने काम भइरहेको भन्दै सदस्यहरूले शिक्षा मन्त्रीको ध्यानाकर्षण गराए। कुरा मात्रै गरेर यति वर्षमा गर्ने बजेटै छैन भन्नु छ। हामीले के भन्यो मन्त्रीजीलाई लौँ, एउटा चाहिँ अत्यन्त पछाडि परे स्कुल छ, त्यहाँ चाहिँ विद्यार्थी धेरै छन्, बस्ने ठाउँ छैन, छाना पनि छैन, स्कुल पनि छैन, भैँसी बाँध्ने अवस्था परेको छ मान्छेले। विद्यार्थी दिनभरि जान्छन्, बेलुका आएर चाहिँ भैँसी बाँधिदिन्छ मान्छेले। त्यस्तो अवस्थामा छ, त्यहाँ चाहिँ बजेट दिनु पर्यो, बजेटै छैन भन्नु छ। बजेट नभइकन खोक्रो चाहिँ प्रचारमा चाहिँ कति गर्ने त? बजेट कति चाहिन्छ शिक्षालाई? शिक्षा जस्तोलाई नि बजेट हाल्न नसके केमा बजेट हाल्ने? यो उच्च शिक्षालाई अब यसलाई कसरी गुणात्मक बनाउने हो भन्ने बारेमा सरकारले ठोस रूपमा सोच्नुपर्छ। अहिले जुन यो ऐन ल्याइँदैछ भन्ने मैले सुनेको छु, मैले हेरेको त छैन। यो ऐन ल्याउँदाखेरि र समग्रतामा यो अध्ययन अनुसन्धानको र त्यो गुणस्तर भनेको खालि हामीले भनेर मात्रै त्यो गुणस्तर हुँदैन। त्यसको भौतिक संरचना त्यस्तो हुनु पऱ्यो, भौतिक सुविधा त्यो रूपमा दिनु पऱ्यो, त्यहाँ कानुन त्यो रूपमा हुनु पऱ्यो, त्यसका नीति त्यो रूपमा हुनु पऱ्यो र हाम्रा नियुक्ति पनि त्यो रूपमा हुनु पऱ्यो। अब नियुक्ति गर्दाखेरि खोजी मेरो मान्छे को छ भन्ने एउटा रिसर्च पेपर लेख्नु पनि छैन। त्यो नीतिलाई टेकेर बनाएको विधेयक, त्यसमा चाहिँ के छ भने हाम्रो सहयोग होला। जे चिज हामीले हेर्नै पाएको छैनौँ, जुन प्रक्षेपण तपाईँले गरिरहनु भएको छ त्यो कुरा जान्नै पाएको छैन, त्यो हामीले चाहिँ गर्न पाउने कि नपाउने हो। यी कुराहरू चाहिँ के छ भन्दाखेरि यो गम्भीर कुरा हुन् कि होइन, र यो कुरामा मन्त्रीज्यूको ध्यान म आकर्षण गर्न चाहेँ। मौलिक हक रहेन, किनभने मौलिक हक सम्बन्धी कानुन त पास भयो, तर मौलिक हक सम्बन्धी नियमावलीहरू अझै बनेका छैन। केन्द्रबाट राख्ने जुन गरिएको छ यो चाहिँ संहिताको मूल्य, मान्यता र सोचसित मेल नखाने सोच हो। र शिक्षाबाट पनि यही कुरो गरिएको चाहिँ ठुलो गुनासो छ। एकातिर पालिकाले 12 सम्म जिम्मा लिन्छ, कलेज सरकारले चलाउन्न, त्यसपछि विश्वविद्यालय छ, तर फेरि शिक्षा मन्त्रालयले जिल्लामा यहाँ थुप्रै कारण दिएर अहिले पनि यहाँ शिक्षा मन्त्रालयले वितरण गरेको। हिमाली जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा, विकट जिल्लाहरूमा कतिपय विद्यालयहरू आधारभूत तहका विद्यालयहरूमा दरबन्दीविहीन विद्यालयहरू छन् र दरबन्दीविहीन विद्यालयहरूमा हामी निःशुल्क शिक्षा छ भनेर चाहिँ घोषणा गरिरहेका छौँ। मैले शिक्षा मन्त्रीज्यू लगायत शिक्षा मन्त्रालयका पदाधिकारीहरूलाई के कुरा राख्न चाहन्छु भने आधारभूत तहमै देशभरि कति विद्यालयहरू चाहिँ शिक्षक दरबन्दीविहीन छन्, 0 दरबन्दीका पनि छन्। मैले देखेँ 0 दरबन्दीका विद्यालयहरू छन्, 1 दरबन्दीका विद्यालयहरू छन्। समिति सदस्य खेमप्रसाद लोहनीले नयाँ र योग्य शिक्षक नियुक्त गरी सामुदायिक शिक्षाको गुणस्तरमा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। समितिले शिक्षा सम्बन्धी नीति र कार्यान्वयन सम्बन्धमा भएका काम कारबाहीबारे शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलसँग छलफल गरेको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय शिक्षा नीतिलाई अन्तिम टुङ्गो लगाउने तयारी भइरहेको बताउनु भएको छ।
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको आज बसेको बैठकमा उहाँले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनका आधारमा राष्ट्रिय शिक्षा नीति बनाउने काम भएको बताउनु भएको हो। आयोगको प्रतिवेदनका आधारमा बनाइएको राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदमा पेश भइसकेको भन्दै उहाँले छलफल गरी छिट्टै टुङ्गोमा पुर्याउने दाबी गर्नुभयो। राष्ट्रिय शिक्षा नीति पास भएपछि सोही आधारमा विद्यालय र प्राविधिक शिक्षासँग सम्बन्धित र उच्च शिक्षासँग सम्बन्धित 2 विधेयक ल्याउने तयारीमा मन्त्रालय लागेको स्पष्ट पार्नुभयो। हामीले एउटा साँच्चै चाहिँ शिक्षाको कुरा दीर्घकालीन विषय पनि भएको कोणबाट एउटा त्यस्तो बृहत सहमति अन्तर्गत नै लैजानु चाहिँ उपयुक्त हुन्छ। मान्यजीहरूले राख्नुभएको कुरामा चाहिँ समर्थन छ। हामीले काम पनि त्यही ढङ्गले अगाडि बढाएका छौँ। अब कतिपय छलफलहरू पर्याप्त पुगे कि पुगेन भन्ने कोणबाट चाहिँ ती विचारहरू मननीय नै छन्। तर अब यो नीतिको कुरा टुङ्ग्यौँ, त्यसको जगमा हामी विधेयक ल्याउने हो। उहाँले सङ्घीय संरचना अनुसार नै शिक्षाका सम्पूर्ण कार्यालयहरूलाई पुनर्संरचना गरिएको, बाहिर चर्चा गरिए जस्तो दरबन्दी धेरै नभएको र सामुदायिक विद्यालयको गुणस्तर उकास्नका लागि प्रयत्न गरिएको स्पष्ट पार्नुभयो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि आफूले मन्त्री परिषद बैठकमा प्रस्ताव गरेको भन्दै उहाँले बैठकको निर्णय अनुसार नै प्रक्रिया अघि बढ्ने बताउनुभयो। संविधानको धारा 51 अन्तर्गत व्यवस्था गरिएका शिक्षा सम्बन्धी नीति र सोको कार्यान्वयन सम्बन्धमा भएका काम कारबाहीबारे जानकारी लिन समितिले आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई समितिमा बोलाएको हो। सांसदहरूले संविधानको भावना अनुरूप समानुपातिक र समावेशिताका आधारमा निजामती सेवामा कर्मचारीको भर्ना हुनुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा संशोधनकर्ता सांसदहरूले निजामती सेवालाई संविधानले दिएको अधिकारभन्दा तलमाथि गर्न नहुने सुझाव दिए। उनीहरूले आदिवासी जनजाति, पिछडा वर्ग र आर्थिक रूपबाट पछि परेका समुदाय र क्षेत्रलाई लोकसेवामा प्रवेश गराउन समितिको ध्यानकर्षण गराएका थिए। धेरैले अब आफ्नो जिल्ला परिधि हुन्थ्यो, यो सुविधा हाम्रो पाइदियो हुन्थ्यो भन्ने नै मात्र भइरहेछ। तर हुन त यो मानव विकासको सूचकाङ्कको आधारमा एउटा डिसिजन गरिसक्यो, निर्वाचन आयोगले डिसिजन गरिसक्यो। तर निर्वाचन आयोगको किताबमा हामी के देखिरहेका छौँ भने जिल्ला मात्र छैन, त्यहाँ सुदूरपश्चिमको 3 जिल्ला, कर्णालीका 6 जिल्ला, टोटल 9 जिल्लालाई कृषि क्षेत्र भनिएको छ। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पछाडि परेका समुदायलाई निजामती सेवामा प्रवेश गराउनका लागि प्राथमिकता निर्धारण गरेर अघि बढ्न सकिने बताए। एउटै व्यक्तिले पटक पटक पनि पाउनुपर्छ भन्ने एउटा रह्यो, अर्को एक व्यक्तिले एक ठाउँमा एक पटक पाउनुपर्छ। यदि एउटै व्यक्तिले पटक पटक पाउने स्थिति भयो भने के हुन्छ भने दायरा बढ्दैन, धेरैको पहुँच पुग्दैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाले निजामती सेवामा सबैको प्रतिनिधित्व हुने गरी वैज्ञानिक आधारमा निजामती सेवाको व्यवस्थापन र सञ्चालन गर्ने लक्ष्य रहेको जानकारी गराउनु भएको थियो। संसदीय समितिले एकीकृत मापदण्ड नबनेसम्म गैर सरकारी संस्थाको रूपमा नयाँ अनाथालय वा बालगृह दर्ता नगराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको महिला तथा सामाजिक समितिको बैठकले अधिकांश आवासीय गैर सरकारी बालगृहहरू मापदण्ड बमोजिम सञ्चालनमा नरहेको र सङ्घीय संरचनाका लागि एकीकृत मापदण्ड नबनेसम्म गैर सरकारी संस्थाको रूपमा नयाँ अनाथालय वा बालगृह खोल्न नदिन सम्बन्धित मन्त्रालय र मातहतको निकायलाई निर्देशन गरेको हो। न्यून गुणस्तर र विवादित गैर सरकारी बालगृह वा अनाथालय तत्काल दर्ता खारेज गर्न तथा अनाथ बालबालिकाको व्यवस्थापन सरकारी तौरबाटै स्थानीय तहमा क्रमिक रूपमा व्यवस्थापन गराउन समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय तथा समाज कल्याण परिषदलाई निर्देशन गरेको छ। समितिले समाज कल्याण परिषदलाई सञ्चालनमा रहेका गैर सरकारी बालगृह तथा अनाथालयहरूको नामावली र मापदण्ड पूरा गरे नगरेको बारे यथार्थ विवरण दिन 3 दिनभित्र उपलब्ध गराउन निर्देशन लागि एकीकृत मापदण्ड नबनेसम्म गैर सरकारी संस्थाको रूपमा नयाँ अनाथालय वा बालगृह खोल्न नदिन वा दर्ता गराउने कार्य नगराउन तथा न्यून गुणस्तरमा सञ्चालित एवं
ग्रस्त गैर सरकारी बालगृह वा अनाथालयको तत्काल दर्ता खारेजी गर्न गराउन तथा अनाथ बालबालिकाको व्यवस्थापन सरकारी तवरमा नै स्थानीय तहमा क्रमिक रूपमा व्यवस्थापन गर्न गराउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय तथा समाज कल्याण परिषदलाई निर्देशन गर्दछ। गैर सरकारी बालगृह सञ्चालनका नाममा आउने अनुदान वा सहयोग बालबालिकाको हितमा प्रयोग नभई सञ्चालकले प्रयोग गर्ने गरेको भन्दै समितिले सबै बालगृह सञ्चालकहरूको आर्थिक परीक्षण गरी सत्य तथ्य बाहिर ल्याउन, अनियमितता गर्नेलाई तत्काल कारबाहीको दायरामा ल्याउन पनि समितिले मन्त्रालय र समाज कल्याण परिषदलाई निर्देशन दिएको छ। भारतीय जनता पार्टी भाजपाले भारतमा भर्खर भएको लोकसभा चुनावमा अत्याधिक बहुमत हासिल गरेपछि नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री बन्ने तयारीमा छन्। छिमेकी मुलुक भारतमा चुनावको यस्तो परिणाम आएपछि नेपालमा भने यसको कस्तो प्रभाव पर्न सक्छ भनेर व्याख्या र विश्लेषण हुन थालेको छ। तर नेपाल सरकारले भने दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने गरी सहकार्य गर्ने दाबी गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। रोटी र बेटीको सम्बन्ध छ भनेर पटक पटक सार्वजनिक रूपमा स्वीकारिएको भारतमा भारतीय जनता पार्टी भाजपाले अत्याधिक बहुमत सहित लोकसभा चुनावमा विजयी हासिल गरेपछि नेपालमा चुनावी परिणामले ल्याउन सक्ने पाछिटाको बारेमा बहस सुरु हुन थालेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टीले बहुमत ल्याएपछि उनकै नेतृत्वमा सरकार बन्ने प्राय निश्चित छ। तर नेपालमा भने मोदीको दोस्रो कार्यकालमा दुई देशबीच कस्तो सम्बन्ध रहला भन्ने चासो बढ्न थालेको छ। आम रूपमा यसरी चासो र चिन्ता बढिरहेको बेलामा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले भने दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने दाबी गरेका छन्। उच्च राजनीतिक तहमा विगत 2-3 वर्षदेखि अत्यन्त सकारात्मक हिसाबले सघन हिसाबले छलफल भइरहेको छ। अत्यन्त खुला हिसाबले हाम्रा समस्याहरू, हाम्रा बीचमा सम्बन्धलाई अगाडि लानका लागि के समस्याहरू छन् भन्ने विषयमा छलफल चलिरहेको छ। यो छलफल र यो उसबाट हामीले के देखिरहेका छौँ भने त्यसको परिणाम पनि सकारात्मक हामीले पाइरहेका छौँ। हिजो हाम्रा समाधान नभएका कतिपय विषय हामीले विगतमा समाधान गर्यौँ। भारतको चुनावको परिणामले नरेन्द्र मोदी पुनः प्रधानमन्त्री हुने लगभग निश्चित गरेको छ। तर नेपालले स्वविवेकले संविधान जारी गर्दा समेत यसलाई स्वागत नगरेर केवल नोटिसमा मात्र लिएका छौँ भनेर वक्तव्य जारी गरेको भारतले विगतमा भन्दा बढी राम्रो मत पाएर विजय भएपछि मोदीले नेपाल प्रतिको नीति कस्तो लिने हुन् भन्ने चासोका साथ हेरिएको छ। नेपाली राजनीतिज्ञ सेना र विदेशलाई राम्रोसँग बुझेका एकजना विज्ञ भने मोदीको दोस्रो कार्यकालको सुरुवातसँगै नेपालको राजनीतिक समीकरणमा भने ठुलो बदलाव आउने अनुमान गर्न थालेका छन्। अब प्रचण्डजीलाई उदाउनलाई, प्रचण्डजीलाई प्रधानमन्त्री, माधव नेपालजीलाई, उहाँ पनि काङ्ग्रेस आइपट्टिको मान्छे हो तापनि माधव नेपालजीलाई अध्यक्षको एउटा चाहना छ। सायद प्रचण्डजीले एउटा सेक्रिफाइस गरिदिन्छ भने वामदेवजीलाई प्रधानमन्त्री दिन्छु भनेर उहाँ पछाडि हट्दैन। यसरी राजनीतिक विश्लेषकले नेपालको राजनीतिक आकाश नै धमिलो हुने प्रक्षेपण गरिरहेको बेलामा सरकारसँग निकट रहेका विज्ञहरू भने यस्ता सबै कुरा झुटा भएको बताइरहेका छन्। प्रधानमन्त्रीका सल्लाहकारका अनुसार नेपालको सरोकार भारतले र भारतको सरोकार नेपालले सम्बोधन गर्ने गरी सहकार्य गर्ने बताइरहेका छन्। दुईटै मुलुकलाई फाइदा हुने, हाम्रो मुलुकको पनि हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रियता, हाम्रो जनताको स्वार्थसित हामी मतलब चाहिँ हित हुने गरी अगाडि बढ्ने र सँगसँगै भारतका पनि जायज चासोहरू, भारतले नेपालको भूभाग उसका विरुद्धमा प्रयोग नहोस् भन्ने जुन उसको भनाइ छ, ती कुराहरूलाई हामीले सुन्नुपर्छ। परराष्ट्र मामिलाका जानकारहरू भारतको सत्तामा जो आए पनि नेपाल प्रतिको भारतको नीतिमा ठुलो फेरबदल नआउने बताउँछन्। चुनावभन्दा केही समय पहिला भारतले पाकिस्तानको बालाकोटमा आक्रमण गर्दा सत्ताधारी दल मात्र होइन विपक्षी दल काङ्ग्रेसले समेत समर्थन जनाएको थियो। नेपालको हकमा पनि भारतका राजनीतिक दल एक देखिन्छन्। पछिल्ला सूचना अनुसार प्रधानमन्त्रीको शपथ लिएपछि मोदी नेपाल भरभरमा आउनेछन् र यसपछि नै उनको नेपाल प्रतिको नीति के र कस्तो हुनेछ भन्ने कुरा विस्तृत रूपमा देखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नेपाल भारत सम्बन्ध अब कसरी अघि बढ्नु पर्ला।
हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। नेपाल र भारत बिचमा भएको राजनीति अथवा जुन सीमाङ्कन परिस्थितिहरू छ त्यसलाई समाधान गरेर मित्र राष्ट्रको राम्रो व्यवहार गर्यो भने अझ पनि राम्रो हुन सक्छ। मोदीसँग अथवा भारतसँग राम्रो सहकार बिना र भारत र नेपालको दुवैको विकासमा र दुवैको एउटा सम्बन्ध कायम राम्ररी गर्नुपर्छ भन्ने। अब नयाँ ढङ्गबाट बढ्नु पर्यो। हुन त पुरानो पनि राम्रै छ होइन, अझ नयाँदेखिलाई चाहिँ एउटा सत्यता राम्रो, सधैँभरि किचौला नहुने खालको, सीमाना विवाद नहुने खालको, सीमानामा गोली नचल्ने खालको, मान्छे मार्ने मर्ने लुट्ने नहुने खालको। एकअर्का छिमेकी प्रतिको एउटा मतभेद भनेर राखेर चाहिँ एउटा भनौँ न भारत भनेको हाम्रो एकदम निकट नजिकको एउटा छिमेकी राष्ट्र हो होइन। त्यसलाई चाहिँ अब जस्तै हामी घरमा पनि हाम्रो छिमेकी चाहिन्छ, छिमेकीसँग राम्रो सम्बन्ध राख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। नेपाली भनेको त यति सक्षम छ, हामी यस्तो छ कि जसको देशमा गयो भने हामी लुटेर खाँदैनौँ। यति राम्रो काम गर्ने उसकै देशमा गयो भने हामी काम गरेर इमान्दारसँग कमाएर ल्याउँछौँ। त्यही पनि उनीहरूको त सिमानामा नेपालमा देशमा आउँदाखेरि दसैँमा आउँदा लाटलुट गर्छ, त्यो पनि उनीहरूले नगरोस् अबदेखि। त्यसकारण आओस् त्यो त राम्रै भइहाल्यो। तर पहिला नागाबन्दी गर्ने, यो सानो राष्ट्र हो भने दबाब गर्ने त्यो काम नगरोस्, एकदम छिमेकीको नाता कायम गरेर राखोस्। अब यो हामी नेपालीहरू दुखी छ। नेपालीमा अलिकति भूगोलको कारणले गर्दा अलिकति हामीसँग के भयो आर्थिक सहयोग उहाँले दिएछ। जति पनि गाडी भएकाहरू सबै के अरे इन्डियाको हामीसँग छ। त्यस कारणले नागा खुल्ला रहोस्। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। गत चैत 27 गते सगरमाथाको उचाइ नाप्न गएको सरकारी टोली काठमाडौँ फर्किएको छ। सगरमाथाको शिखरमा 1 घण्टा 20 मिनटसम्म बसेर फर्किएको मापन टोलीलाई आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले सिंहदरबारमा स्वागत गर्नुभयो। स्वागतका क्रममा मन्त्री अर्यालले स्वास्थ्यमा आएको खराबीका बावजुद सगरमाथाको उचाइ नाप्ने कार्य सम्पन्न गरेर राष्ट्रको गौरव बढाउने काम गरेको बताउनुभयो। उहाँले आफ्नै साधन र जनशक्ति प्रयोग गरेर सगरमाथाको मापन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। सगरमाथा हिमाल नाप्न गएको टोलीका अधिकांश सदस्यको स्वास्थ्यमा समस्या देखिएको छ। उनीहरूको काठमाडौँमा उपचार भइरहेको छ। नेपालको सगरमाथाको उचाइ नाप्ने काम 65 वर्षदेखि सुरु भयो। विगत 65 वर्षदेखि सुरु भएको छ। यो 65 वर्षको बिचमा नेपालले एकपटक पनि नापौँ भनेर त्यो प्रयत्न नै भएन, जाने काम पनि भएन। र यसपटक नेपालले आफ्नै स्रोत साधनमा नापौँ भन्ने हिसाबले यो मन्त्रालयले योजना बनायो र यो मन्त्रालयको कार्यक्रम अनुसार आफ्नै कर्मचारी, अरू कोही खोजेर होइन, यही मन्त्रालयका हाम्रा कर्मचारी। सगरमाथा मापन टोलीको नेतृत्व गरेका प्रमुख नापी अधिकृत खेमलाल गौतमले नेपाल आफैले पहिलो पटक उचाइ मापन गर्ने टोलीको नेतृत्व गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले तेस्रो पोलमा रहेर 52वटा स्याटेलाइटबाट डाटा सर्वेक्षणको काम गर्नु अचम्मको परिवर्तन भएको बताउनुभयो। उत्साह मिलेको अवस्था थियो र संसारभरका अहिले चाहिँ भएका चाहिँ पोजिसनिङ सेटेलाइट सिस्टमहरू 5-6वटा GPS, GLONASS, ग्यालिलियो, त्यसपछि क्युजेटेसिस भनेको जापानिज र बेइडु भनेको कम्पास भन्छ चाइनिज र मुख्य र 5वटा चाहिँ इन्टरनेसनल चाहिँ उयोहरूका चाहिँ सेटेलाइटहरू छन्। तीमध्ये लगभग 113वटा सेटेलाइटहरू मात्र छन्। सगरमाथाको चुचुरोमा 1 घण्टा 20 मिनट बसेको टोलीले GNSS तथा GPS सर्वेक्षण गरेको थियो। चैत 27 गते काठमाडौँबाट हिँडेको टोली जेठ 4 गते बिहान 2 बजे आरोहणका लागि सगरमाथा आधार शिविरतर्फ गएको थियो। टोलीले स्याटेलाइटबाट जानकारी दिएसँगै 7वटा पहाडको पोइन्टबाट नापी अघि बढाएको थियो। सगरमाथा आरोहणबाट तथ्याङ्क सङ्कलन भइसकेको अवस्थामा पनि अन्य स्थलगत सर्वेक्षणका तथ्याङ्क प्राप्त हुने क्रममा रहेको टोलीले जनाएको छ। 2072 सालमा सगरमाथाको उचाइ घटबढ भएको बहस भइरहेका बेला नेपाल सरकारले आफ्नै उचाइ मापन गरेको हो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि भारतीय जाली नोट कारोबारको आरोपमा युनुस अन्सारी सहित 6 जना पक्राउ, 8.25 करोड भारतीय जाली नोट बरामद। नुवाकोटको तारकेश्वर गाउँपालिकाका उपाध्यक्षद्वारा प्रमुख प्रशासकीय अधिकृत कार्यकक्षमै कुटिए, उपाध्यक्ष विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी।
र काठमाडौँ उपत्यकाका चक्रपथ लगायत चौडा सडकमा 3 पाङ्ग्रे सवारी साधन चलाउन रोक, नियमको अवज्ञा गर्ने व्यवसायीको चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज करिब 8.25 करोड भारतीय जाली नोट कारोबारको आरोपमा युनुस अन्सारी पक्राउ परेका छन्। कतारको दोहाबाट भारतीय जाली नोट लिएर आएका पाकिस्तानी नागरिकलाई भेट्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको समयमा उनलाई प्रहरीले पक्राउ गरेको हो। के छ त घटनाको वास्तविकता? एक रिपोर्ट। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 करोड 67,94,000 बराबर भारतीय जाली नोट सहित युनुस अन्सारी र अन्य 5 जना पक्राउ परे। प्रहरीका अनुसार पक्राउ पर्नेमा अन्सारी सहित नेपाली नागरिक साहेल खान, सुजन राणाभाट, पाकिस्तानी नागरिक नासिर उद्दिन, नादिया अनवर र मुहम्मद अख्तर छन्। कतार एयरवेजको विमानबाट काठमाडौँ उत्रिएका 3 जना पाकिस्तानी नागरिकले 2वटा ब्रिफकेसमा नक्कली बहारू बोकेका थिए। उहाँहरूको गतिविधि शङ्कास्पद देखेपछि अराइभलमा बलसारका कर्मचारी र नेपाल प्रहरीको छाता पोसाकमा खटिएका प्रहरी कर्मचारीहरूले उनीहरूमाथि निगरानी सहितको चेक जाँच गर्ने क्रममा काउन्टरफिट करेन्सी, इन्डियन करेन्सीहरू बरामद भएको छ। नक्कली नोट बोकेर काठमाडौँ उत्रिएका पाकिस्तानी नागरिकलाई लिन युनुस अन्सारी सहित 3 जना नेपाली विमानस्थल पुगेका थिए। जब युनुस उनीहरू भएको स्थानमा पुगे तब प्रहरीले जाली नोट बोक्ने देखि अन्सारीको टिमलाई समेत पक्राउ गर्यो। एयरपोर्टमा आउने नेपाली अथवा रिसिभ इनमा रहेको नेपालीहरूलाई खोज्ने काम गर्यो र त्यो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै पार्किङ एरियाबाट हामीले थप 3 जना नेपालीहरूलाई पनि पक्राउ गर्यौँ। प्रहरीले युनुसलाई जाली नोट कारोबार गर्ने मुख्य अभियुक्त मानेको छ। पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा युनुस करिब 2 दशकदेखि जाली भारतीय रुपैयाँको कारोबारमा संलग्न व्यक्ति हुन्। नेपाल प्रहरीको विशेष ब्युरोले अन्सारी पाकिस्तानी गुप्तचर संस्था ISI को भारत विरोधी गतिविधि अन्तर्गत नेपालमा जाली भारतीय नोटको जालो चलाउन सक्रिय रहेको निष्कर्ष निकालेको छ। उनी यसअघि 2 पटक पक्राउ परी जेल सजाय समेत भोगिसकेका व्यक्ति हुन्। कारागारभित्र रहँदा समेत उनले पाकिस्तानबाट जाली नोट मगाएर कारोबार चलाएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। उनीमाथि 2 पटक हत्या प्रयास समेत भएको थियो। जाली नोट र लागुसत सम्बन्धी मुद्दाको सजायका लागि केन्द्रीय कारागारमा थुनामा रहँदा अन्सारीमाथि 26 फागुन 2067 मा गोली प्रहार समेत भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ। प्रमुख प्रशासकीय अधिकृत अशोक दाहालले आफूलाई गाउँपालिका उपाध्यक्ष तारादेवी रिमालले कुटपिट गरेको भन्दै न्यायका लागि आज जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिनुभएको छ। आफूले सिफारिस गरेका योजनाका लागि बजेट दिन नमानेको भन्दै नेकपा एमालेबाट निर्वाचित उपाध्यक्ष रिमालले प्रमुख प्रशासकीय अधिकृत दाहालमाथि कुटपिट र दुर्व्यवहार गरेकाले पक्राउ गरेर कारबाही गर्न माग गर्दै प्रहरीमा किटानी जाहेरी दिएको छ। आफ्नै कार्यकक्षमा सेवाग्राहीका काम गरिरहेका बेला बिहिबार अपराह्न 4 बजे उपाध्यक्ष रिमालको कुटपिटबाट प्रमुख प्रशासकीय अधिकृत दाहालले लगाएको कपडा च्यातिएको तथा गाली गलोच भएको प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ। गाउँसभामा समावेश नभएका विभिन्न 4वटा योजनामा 6 लाख रुपैयाँ बजेट तर्जुमा गर्न उपाध्यक्षको निर्देशन कार्यान्वयनका लागि कानुनले नमिल्ने बताएपछि आफूमाथि कार्यकक्षमै कुटपिट भएको प्रमुख प्रशासकीय अधिकृत दाहालले बताउनु भएको छ। उपाध्यक्षले गरेको कुटपिट र लच्छार-पछारबाट आफू अन्यायमा परेको भन्दै तत्काल पक्राउ गरेर कारबाही गर्न माग गर्दै उहाँले सार्वजनिक अपराध सम्बन्धी कसुरमा प्रहरी कार्यालयमा किटानी जाहेरी दिनुभएको छ। कर्मचारीमाथि भएको दुर्व्यवहार विरुद्ध जिल्लामा रहेका 12वटा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारीहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै गाउँपालिका उपाध्यक्ष तारादेवी रिमालप्रति आपत्ति जनाउँदै कारबाहीको माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृतमाथि भएको कुटपिट र दुर्व्यवहारप्रति कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन सहित सबै सङ्घ सङ्गठनले दोषीलाई कारबाही गर्न माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले चोरीको आरोपमा कारागार फँसेका अभियुक्त डाका भएर निस्कने अवस्था आउन थालेको
टिप्पणी गर्नुभएको छ। प्रदेश 1 र 2 को अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको प्रादेशिक सम्मेलनलाई जनकपुर धाममा सम्बोधन गर्दै महानिरीक्षक खनालले सूक्ष्म अनुसन्धान बिना गरिने प्रपक्ष र कारागारको जर्जर अवस्थाले चोरीको आरोपमा कारागार फँसेकाहरू डाका भएर निस्कने गरेको बताउनुभयो। अनुसन्धान प्रमाण र तथ्यमा आधारित हुनुपर्ने र वैज्ञानिक समेत हुनु जरुरी रहेको भन्दै आइजिपी खनालले अनुसन्धान र अभियोजनकर्ता बीच कुनै ग्याप रहन नहुने आवश्यकतामा जोड दिनुभयो। सम्मेलनमा अपराध अनुसन्धान महाशाखाका डीआईजी सूर्यप्रसाद उपाध्यायले सरकारवादी मुद्दाको अनुसन्धानमा प्रहरी सरकारी वकिल र मेडिकोनिकल विज्ञहरू बीचको समन्वय तथा कानुन स्तरको विकासका लागि सम्मेलन आयोजना गरिएको बताउनुभयो। सम्मेलनमा प्रदेश 1 र 2 का प्रदेश प्रहरी प्रमुखहरू, वरिष्ठ प्रहरी उपरीक्षकहरू, सरकारी वकिलहरू सहितको सहभागिता रहेको छ। सदियौँदेखि पछाडि परेका महिलाहरूलाई विभिन्न क्षेत्रबाट सहयोग भइरहेको छ। आत्मनिर्भर भएपछि मात्र सशक्तिकरण आउँछ भन्ने मान्यताका साथ विभिन्न क्षेत्रबाट यस्तो अभियान सञ्चालन भइरहेको छ। कास्कीको लेखनाथमा महिलाहरूलाई आत्मनिर्भर तथा व्यावसायिक बनाउन नेपाल भारत मैत्री समाजले पनि महिलाहरूलाई सिलाइ मेसिन वितरण गरेको छ। शान्ता दरबारको रिपोर्ट। विगत लामो समयदेखि विभिन्न सामाजिक कार्यमा सहयोग पुर्याउँदै आएको नेपाल भारत मैत्री समाज लेखनाथ शाखाले कास्कीका स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ आमा समूहहरूलाई सिलाइ मेसिन वितरण गरेको छ। सिलाइ मेसिन पाएसँगै खुसी भएका आमा समूहका आबद्ध कास्कीका महिलाहरूले सिपसँगै व्यावसायिकता सुरुवात गर्ने बताएका छन्। उहाँ चाहिँ पटक पटक आइराख्नुहुन्छ पोखरामा। पोखरावासीहरूलाई, लेखनाथवासीहरूलाई उहाँले असाध्यै माया गर्नुभएको छ। नेपाल भारत मैत्री समाज भनेर जुन चाहिँ हामीले पटक पटक गतिविधिहरू गरिरहेका छौँ। पहिले पनि उहाँले धेरै मेसिनहरू बाँडिसक्नु भएको, महिलाहरूलाई चाहिँ सिपयुक्त बनाउनलाई अनि त्यस्तै खेलाडीहरूलाई चाहिँ राम्रो होस् भन्नको लागि उहाँले चाहिँ विभिन्न खेलकुदको सामग्रीहरू बाँडिराख्नु भएको, बाँड्नको लागि नै आज कार्यक्रम छ। नेपाल भारत मैत्रीसँग एउटा सहयोग गरेर हामीले केही सिक्मुलो तालिमहरू पाउनुपर्छ भनेर भन्दाखेरि उहाँले अहिले हामीलाई यो सिलाइ मेसिन दिनुभएको छ। हामीले यो पिछडिएको महिलाहरूलाई चाहिँ नि हामीले यो कटिङ सिलाइ अनि यो झोला बुनतुन जस्तै अब भाङ्रा बुनाइहरू गरेर हामीले चाहिँ नि एउटा महिलाहरूलाई अगाडि बढाउने एउटा कोसिस गरिरहेको छु। हाम्रो सक्नेरी बुद्ध आमा समूहलाई दिनुभयो नेपाल भारत मैत्री समाजले गर्दाखेरि हामी एकदमै खुसी लागिरहेको छु। र हाम्रो दिदीबहिनी महिलाहरू सबैजना बेरोजगार छ होइन। अब यसमा सिप सिकेर धेरै अगाडि बढ्ने आशा लिइरहेको छु। नेपाल भारत मैत्री समाजले खेलकुदको क्षेत्रमा युवाहरूलाई नयाँ ऊर्जासहित अगाडि बढाउन खेलकुदका सामग्रीहरू फुटबल, भलिबल, बास्केटबल र नेट वितरण गरेको छ। सामाजिक कार्यमा लामो समयदेखि सहयोग पुर्याउँदै आएको मैत्री समाजले आगामी दिनमा पनि सहयोगलाई निरन्तरता दिने जनाएको छ। सबभन्दा पहिले त म सबै आमा समूहलाई पनि मैं धन्यवाद पनि दिन चाहन्छु। खास तो मैले आजको करिबन 6 महिना अगाडि पनि मैले 2टा आमा समूहलाई सिलाइ मेसिन दिएको थियो। तो उहाँको काम हेर्दाखेरि, उहाँको इन्ट्रेस्ट हेर्दाखेरि, उहाँको जिज्ञासा हेर्दाखेरि आज मैले 5वटा और आमा समूहलाई पनि सिलाइ मेसिन दिने मौका पायो। उसको लागि पनि मैं आप ही पनि खुसी छु और यहाँले पनि सबैलाई बधाई पनि दिन चाहन्छु। साथ ही हाम्रो नेपाल भारत मैत्री समाजले आज युवाहरूलाई पनि खेल सामग्री पनि दिने हामीले मौका पायो। इसको लागि पनि मैं यहाँ को हाम्रो लेखनाथ, हाम्रो नेपाल भारत मैत्री समाज लेखनाथ ब्रांच का अध्यक्ष और हाम्रो खास तौर पर निर्मल गुरुङ जी को म आभार प्रकट गर्न चाहन्छु। उहाँले मौका दिनुभयो। आजको सिलाइ बुनाइ मेसिनको कार्यक्रमले एउटा समाजमा बेरोजगारबाट रोजगारलाई अग्रपन्थीमा जाओस् भन्ने दिनको लागि र विभिन्न यस्ता कार्यक्रमहरू नेपाल भारत मैत्री समाजका हाम्रा केन्द्रीय अध्यक्षज्यूले धेरै प्रयासहरू गरिराख्नु भएको छ। धेरै मिटिङहरूमा यही विषय वस्तुहरूमा उहाँको बढी चिन्तन भएको मैले पाउँछु। नेपाल भारत मैत्री समाज लेखनाथ शाखाले महिलाहरूलाई सिपमूलक कार्यमा आबद्ध गराउने उद्देश्यले कास्कीका 5वटा आमा समूहहरूलाई 18 थान सिलाइ मेसिन, 6वटा युवा क्लबलाई 19 थान फुटबल,
9 थान भलिबल र 2 थान बास्केटबल वितरण गरेको छ। सामाजिक कार्यमा अग्रसर बनाउन तथा आफ्नो सिपलाई थप ऊर्जाका साथ प्रयोगमा ल्याउनका लागि हौसला प्रदान गर्न सम्मान पनि गरिएको छ। आजको गणतन्त्र नेपालमा समाजको सेवा भन्दा हामीले त्योभन्दा ठुलो कुरा कुनै हुन सक्दैन। नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीज्यूबाट पनि धेरै कुराहरू प्रदान भएको छ। त्यसरी नै सगरमाथा टेलिभिजनका प्रमुख अध्यक्षज्यू निर्मल गुरुङज्यूबाट यो समाजलाई गर्नुपर्ने जुन सहयोग र उहाँको आह्वानमा उहाँको निर्देशनमा चाहिँ यो जुन कार्यक्रमको आयोजना गरेर यति भव्यताका साथ कार्य सम्पन्न गर्न हामी गइरहेछौँ, त्यसको लागि पनि म सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। विश्वमा धेरै देशहरू छन्, तापनि भारत र नेपाल सम्बन्ध अन्य देशभन्दा फरक छ। हामी समूह छल्लङ्गै छ कि नेपालको विकास, निर्मल नेपालको दैनिक जीवन यापन भारत सरकारको ठुलो हात छ। यस सम्बन्धलाई थप नयाँ उच्च दिन गोर्खा सैनिक महत्त्वपूर्ण भूमिका रहेको छ। यसअघि पनि नेपाल भारत मैत्री समाज लेखना शाखाले कास्कीमा 6 थान सिलाइ मेसिन र एम्बुलेन्स वितरण गरिसकेको छ। यसले दुई देशको सम्बन्ध थप उचाइमा पुग्ने स्थानीयको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामाका साथ शान्ता दनवार, लेखनाथ पोखरा। ट्राफिक प्रहरीले काठमाडौँको सवारी जामलाई व्यवस्थित गर्न नयाँ अवधारणा ल्याएको छ। बढ्दो सवारी दुर्घटनालाई रोक्न तथा ट्राफिक व्यवस्थापनमा सहजता ल्याउन चक्रपथ तथा ठूला सवारी गुड्ने सडकमा साना तथा 3 पाङ्ग्रे सवारी सञ्चालनमा रोक लगाउने भएको छ। सिर्जना मिश्रको रिपोर्ट। काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटना र ट्राफिक जाम नियन्त्रण गर्न ट्राफिक प्रहरी महाशाखा र यातायात विभागले नयाँ अवधारणा ल्याएको छ। त्यसका लागि ट्राफिक प्रहरीले सवारी चाप हुने चक्रपथ तथा चौडा सडकमा 3 पाङ्ग्रे सवारी सञ्चालनमा रोक लगाउने भएको छ। तर यो काम चुनौतीपूर्ण भएकाले कार्यान्वयनमा आउन समय लाग्ने ट्राफिकको भनाइ छ। यो खास गरी यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको एउटा निष्कर्ष हो। अहिलेको अवधारणाको रूपमा छ यो हटाउने भन्ने होइन। समय लाग्छ, छलफल हुँदैछ हैन। अहिले जस्तो तपाईले यसको ज्वलन्त इक्जाम्पल देख्नु भएको छ, जस्तो सादा यातायात ठुल्ठुलो बसहरू जसमा 50 देखि 60 पेसेन्जरहरू अट्ने, त्यसैगरी अन्य विभिन्न कम्पनीहरूले पनि मास ट्रान्सपोर्टेसनको अवधारणा अनुसार ठुल्ठुलो बसहरू ल्याउनु भएको छ। यसले गर्दाखेरि पेसेन्जरलाई लगायत ट्राफिकलाई पनि ट्राफिक व्यवस्थापनमा केही सहज पुर्याउँछ। ट्राफिकको योजनालाई यातायात व्यवसायीले भने अस्वीकार गर्ने भएका छन्। व्यवस्थापनका नाममा धेरै कामदारको रोजीरोटी गुम्ने र सानो लगानीमा व्यवसाय सञ्चालन गर्नेको व्यवसाय नै गुम्ने भएकाले यो निर्णय सच्याउनु पर्ने व्यवसायीको भनाइ छ। अब अहिलेको परिस्थितिमा सानो गाडी हटाउँदाखेरि कुन ठाउँमा कसरी चाहिँ चल्न दिने नदिने भन्ने कुरा भन्दा पनि असर त अब अहिले जुन हाम्रो चाहिँ चलिरहेको सवारी साधनहरू छन्, त्यसमा चाहिँ निम्न स्तरका निम्न वर्गका एउटा स्वरोजगार मजदुरहरूले चलाइरहेका सवारी साधनहरू छन्, तिनीहरूको रोजीरोटीको कुराहरू पनि छन्। र अर्को कुरो के छ भन्दाखेरि त्यो थोरै पुँजीमा महिलाहरूले चाहिँ सञ्चालन गरेको पनि छ टेम्पोहरू धेरै हैन। त्यसले गर्दाखेरि यसलाई कुनै निकास दिएर मात्रै चाहिँ यसको चाहिँ उपायहरू निक्लिन्छ जस्तो मलाई लाग्छ। यसको विषयमा छलफल हुनलाई बाँकी नै छ अहिलेसम्म। उपत्यकामा 66 वटा रुट म्याप बनाएर गाडीहरू सञ्चालनमा ल्याउँदा जाम व्यवस्थापनमा केही सहज होला, तर आफ्नै लगानीमा रोजीरोटीको व्यवस्था गर्नेहरूका लागि भने उचित व्यवस्था गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि भारतीय आम निर्वाचनमा सत्तारूढ दल भाजपाको बहुमत, प्रधानमन्त्रीमा नरेन्द्र मोदीको निरन्तरता निश्चित, कांग्रेस 52 सिटमा सीमित। र प्रधानमन्त्री कप पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको विजय सुरुवात, प्रदेश नम्बर 2 171 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारले रोजगार सूचना प्रणाली स्थापना गर्ने तयारी गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले हरेक नागरिकलाई रोजगार सम्बन्धी सबै जानकारी सहज ढङ्गले उपलब्ध गराउने उद्देश्यका साथ सरकारले रोजगार सूचना प्रणाली स्थापना गर्ने तयारी गरेको जानकारी गराउनु भएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले सो सूचना प्रणालीमा शिक्षा, सेवा, औद्योगिक उत्पादन, अस्पताल लगायतका क्षेत्रमा रोजगारीको अवसर कति छ भन्ने तथ्याङ्क समेत समावेश गरिने योजना पनि अघि सार्नुभयो। मन्त्री विष्टले बेरोजगारलाई निर्वाह भत्ता दिने नीतिगत निर्णय गरेपछि सरकारले त्यसलाई कार्यान्वयनमा लैजान सूचना प्रणालीको पनि विकास गर्न लागि बताउनुभयो। अब पालो खेल समाचारको। विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा प्रदेश नम्बर 2 लाई 171 रनको फराकिलो अन्तरले पराजित गर्दै आर्मीले विजयी सुरुवात गरेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले दिएको 279 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले 31 ओभर 4 बलमा अल आउट हुँदै 107 रन मात्र बनाउन सक्यो। अब मौसम सम्बन्धी जानकारी। मौसम समाचारका प्रायोजक इस मौसम समाचार का प्रायोजक माथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। शिक्षामा बजेट बढाउन सरकारसँग सांसदहरूको माग। संघीय प्रणाली अनुसारको पुनर्संरचना नगरी केन्द्रको नियन्त्रणमा राखिएको आरोप। एकीकृत मापदण्ड नबनेसम्म नयाँ अनाथालय वा बाल गृह दर्ता नगराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई संसदीय समितिको निर्देशन। भारतीय जाली नोट कारोबारको आरोपमा युनुस अन्सारी सहित 6 जना पक्राउ। 8.25 करोड भारतीय जाली नोट बरामद। भारतीय आम निर्वाचनमा सत्तारूढ दल भाजपाको बहुमत। प्रधानमन्त्रीमा नरेन्द्र मोदीको निरन्तरता निश्चित। कांग्रेस 52 सिटमा सीमित। र प्रधानमन्त्रीका पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको विजयी सुरुवात। प्रदेश नम्बर 2 171 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।